ल सबै भाइ बहिनीहरूलाई स्वागत छ आजको हाम्रो क्लासमा। आज हामीले पढ्ने भनेको चाहिँ प्रतिवेदन तयार पार्दा के कुरामा ध्यान दिनुपर्छ सो कुराको बारेमा हामी आज छलफल गर्नेछौँ। अब त्यो प्रतिवेदन तयार पार्दा ध्यान दिनुपर्ने कुराहरूमा छलफल गर्नु अघि हिजो हामीले पढेको प्रतिवेदन र यसका प्रकारहरूको बारेमा हामी 5 मिनेट जति छलफल गर्छौँ। अब त्यसैले मैले एकचोटि विवेक अरियाललाई नै भने, विवेक हजुर मिस। ल तिमीले नै भन्नु पर्यो, हिजो हामीले पढेका थियौँ, तिमीलाई चाहिँ के कति याद छ प्रतिवेदनको बारेमा? प्रतिवेदन अनि प्रतिवेदनका प्रकारहरू मध्ये सरकारी प्रतिवेदनको बारेमा एकचोटि भन्नु पर्यो। कति बुझ्या छौ, के बुझ्या छौ, एकचोटि सबैलाई रिभाइज हुने गरिकन ल त। कुनै पनि कार्यालय सङ्घ संस्था वा व्यक्तिले निश्चित समयभित्र गरेको काम कारबाहीलाई छोटकरीमा झल्कने गरी बनाउने विवरणलाई प्रतिवेदन भनिन्छ। सरकारी प्रतिवेदनमा हामीले हिजो 5 प्रकार पढेका थियौँ। त्यसमा सरकारी प्रतिवेदन सरकारद्वारा बनाइने प्रतिवेदनलाई सरकारी प्रतिवेदन भनिन्छ। यो चाहिँ सरकारको विभिन्न काम गर्नको लागि र त्यसको विवरण बनाउनको लागि प्रयोग हुन्छ। ल ठिकै छ, भनेपछि तिमीले बुझेको एकदमै ठिक रहेछ। अब म आएँ विक्रम विकेतिर। हजुर म्याम। अनि सरकारी प्रतिवेदन पछि कुन प्रतिवेदनको बारेमा हामीले छलफल गरेका थियौँ, याद छ? लेखा परीक्षण प्रतिवेदन हो। के हो नि त्यो लेखा परीक्षण प्रतिवेदन भनेको? कुनै पनि कार्यालय सङ्घ संस्था आयोग कम्पनीहरूमा चाहिँ विभिन्न आर्थिक क्रियाकलापहरू आर्थिक कारोबारहरू हिसाब किताबहरू भइरहेको हुन्छ र त्यस्तो हिसाब किताबहरू चाहिँ प्रचलित नियम अनुसार भएको छ कि छैन, प्रचलित नियम अनुसार राखेको छ कि छैन, सोको परीक्षण चाहिँ लेखा परीक्षकले गरेर अनि के चाहिँ भयो त भनेर त्यसको बारेमा एउटा विवरण निकाल्नुलाई चाहिँ लेखा परीक्षण प्रतिवेदन भनिन्छ। एकदम ठिक छ, गुड। अनि लेखा परीक्षण प्रतिवेदन पछि वार्षिक प्रतिवेदनको बारेमा हामीले छलफल गरेका थियौँ जस्तो लाग्यो, हो? हजुर मिस। अनि के हो नि त्यो वार्षिक प्रतिवेदन भनेको? वार्षिक प्रतिवेदन भनेको चाहिँ कुनै पनि अब कार्यालय सङ्घ संस्था अथवा आयोगहरूले चाहिँ एक आर्थिक वर्षको अन्तिममा चाहिँ आफूले आफ्नो कार्यालय अथवा संस्थाले चाहिँ वर्षभरि गरेको कार्य प्रगति अथवा वर्षभरि के कस्तो काम गर्यो अथवा व्यवसाय छ भने कस्तो नाफा नोक्सान कस्तो भयो, सम्पूर्ण वर्षभरि गरेको कार्य क्रियाकलापको चाहिँ एउटा संक्षिप्त रूप निकालेर एउटा विवरण तयार पार्नु चाहिँ वार्षिक प्रतिवेदन हो। वार्षिक प्रतिवेदन हो, गुड। अब म अस्मिता तर्फ आएँ। अस्मिता। हजुर मिस। अनि त्यसपछि हामीले समिति प्रतिवेदन भनेर पढेका थियौँ। के हो यो समिति प्रतिवेदन भनेको? यो समिति प्रतिवेदन भनेको कुनै पनि विशेष काम गर्नको कुनै पनि विशेष कार्य सम्पन्न गर्नको लागि र सो कामको जाँचबुझ गर्नको लागि तयार पारिएको प्रतिवेदनलाई नै बुझिन्छ। कुनै विशेष काम गर्नका लागि एउटा समिति गठन गरिएको हुन्छ अनि त्यो समितिले सबै कुराको सो कार्य सम्बन्धी चाहिँ जाँचबुझ खोजी अनुसन्धान गरेर हैन अन्तिममा तयार पारिने विवरण चाहिँ के भयो त? समिति प्रतिवेदन भयो। एकदमै ठिक छ। अब म लागे विक्रम श्रेष्ठ तर्फ लागे। विक्रमले सुनिरहेछ मलाई? विक्रम छैन जस्तो लाग्यो है। म को तर्फ आएँ भने रबिना तर्फ आएँ। रबिना। हजुर मिस। नानु, अनि हामीले लास्टमा शैक्षिक प्रतिवेदनको बारेमा पढेका थियौँ। के हो यो शैक्षिक प्रतिवेदन भनेको? के याद छ तिमीलाई? यो भनेको चाहिँ के विद्यार्थीहरूले आफ्नो शैक्षिक कलाहरू अध्ययन गरे शैक्षिक कलाहरू अध्ययन गर्ने हैन, अनि त्यहाँबाट के अरे अनि विषयहरू आवश्यक अनुसार जाँचबुझ गरी लेख्ने अनि त्यहाँ विवरणलाई शैक्षिक अनुसन्धान प्रतिवेदन गर्नेलाई नै शैक्षिक अनुसन्धान। नेटको समस्याले गर्दा त्यति राम्रो बुझ्न सकेको जस्तो लागेन।
म कविता तर्फ आए नानु। कविता, हिजो हामीले प्रतिवेदन र प्रतिवेदनका प्रकारहरूको बारेमा पढेका थियौं। अनि 4वटाको बारेमा त साथीहरूले भनि नै सके। अब त्यसो भए तिम्रो पालो चाहिँ के त भन्दा यो शैक्षिक प्रतिवेदन भनेको चाहिँ के हो त नानु, एकचोटि बताइदिनु पर्यो। कविता, कविता माइक अनम्युट गर्नु पर्यो पहिला। ल के हो नानु भन त, शैक्षिक प्रतिवेदन भनेको चाहिँ कस्तो? शैक्षिक अनुसन्धान प्रतिवेदन भनेको विद्यालय तथा ल भन्न ठिक छ भन ल। विद्यालय तथा विद्यालयहरूमा विद्यार्थीहरूले आफ्नो अध्ययनको विषयवस्तु आवश्यकता पूरा गर्न चाहिने अध्ययन अनुसन्धान खोज गर्ने जाँचबुझको कार्य सम्पन्न गर्ने सो विषयको विवरणलाई शैक्षिक अनुसन्धान प्रतिवेदन भनिन्छ। ओ ल ठिक छ। भनेपछि समग्रमा चाहिँ बुझेको रहेछ भन्ने मलाई लाग्यो। अब यो हामीले यत्तिकै पढ्ने पनि होइन, यो चाहिँ सामान्य जानकारीको लागि चाहिँ अहिले हाम्रो यो क्लास चाहिँ रन गरिरहेका छौँ, यो तिमीहरूलाई पनि थाहा छ। अब पछि हामीले क्लासमा फेरि यसलाई रिभाइज गर्ने नै छौँ। त्यो बेलामा चाहिँ सहजकर्ता भनेको म नभइकन तिमीहरू नै हुन्छौ के। हजुरहरूले नै क्लासमा पढाइ बक्सने छ त्यो बेलामा चाहिँ। अब जब हाम्रो वातावरण अनुकूल हुनेछ अनि त्यस पछाडि स्कुलहरू खुल्नेछन्, अब तब चाहिँ यो कार्यालय सञ्चालन तथा लेखा विषयको पहिलो पाठ कार्यालय कार्यविधिको बारेमा चाहिँ कक्षामा सहजीकरण गर्ने पढाउने जिम्मा चाहिँ हजुरहरूको। ल हेर्नुहोस् है, भनेपछि हामीले चाहिँ हिजो छलफल गरेका कुराहरू चाहिँ निकै राम्रोसँग चाहिँ यहाँहरूले चाहिँ प्रस्तुत गर्नुभएको जस्तो लाग्यो। धन्यवाद तपाईहरुलाई। अब आजको विषयवस्तुतिर लागे है त। प्रतिवेदन तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू। जसरी हामीले टिप्पणी पढ्यौं, टिप्पणी तयार पार्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा चाहिँ अघिल्ला कक्षाहरूमा छलफल गरेका थियौं। आज हाम्रो विषयवस्तु चाहिँ यही प्रतिवेदन तयार पार्दा ध्यान दिनुपर्नेहरू कुराहरू के छन् त भन्ने विषयमा आज हामी छलफल गर्छौं ल है। अब प्रतिवेदन भनेको के हो भनेर भन्दा अघि भर्खरै विवेकले पनि भनिसक्यो। प्रतिवेदन भनेको चाहिँ कस्तो त? कुनै पनि व्यवसाय संघ संगठनहरूले अथवा व्यक्तिले हैन कुनै निश्चित अवधिमा गरेका काम कारबाहीहरूको बारेमा छोटकरीमा एउटा विवरण तयार पारिन्छ भने त्यो विवरण चाहिँ के हो त? प्रतिवेदन हो भनेर हामीले अघिल्ला कक्षाहरूमा पनि डिस्कस गरेका थियौं। अब त्यस्तो प्रतिवेदन तयार पार्दा के कुरामा ध्यान दिनुपर्छ त? जस्तै पहिलो बुँदा है विक्रम, सुनिरहेछ? हजुर म्याम, हजुर म्याम। एकचोटि ठुलो स्वरमा पढेर सुनाउनु पर्यो ल। प्रतिवेदन विषयवस्तु अनुसार निश्चित ढाँचामा तयार गरिन्छ। प्रतिवेदन तयार गर्नु पूर्वसको ढाँचाको यकिन गर्नुपर्छ। गुड हो। अब यो एकदमै सजिलो छ ल हेरौँ है। कुनै पनि प्रतिवेदन तयार पार्दाखेरि त्यो प्रतिवेदन तयार पार्ने विषय, त्यो प्रतिवेदनको विषयवस्तु अनुसार चाहिँ के गर्नुपर्छ भन्दा एउटा ढाँचा हुन्छ। ढाँचा, एउटा निश्चित ढाँचा भनेको नमुना ल हेर है। अब त्यहाँ के भनेको छ हेर त? प्रतिवेदन विषयवस्तु अनुसार निश्चित ढाँचामा तयार गरिन्छ। प्रतिवेदन तयार गर्नु पूर्व यसको ढाँचाको यकिन गर्नुपर्छ अरे। प्रतिवेदन लेख्ने पनि एउटा तरिका हुन्छ हेर। जस्तो मन लागे त्यसरी प्रतिवेदन लेखेर भएन। चिठी लेख्ने एउटा तरिका हुन्छ। जस्तै मैले सरकारी चिठी लेख्ने एउटा तरिका होला, व्यावसायिक पत्र लेख्ने अर्को तरिका होला, आवेदन पत्र लेख्ने अर्को तरिका होला, एउटा ढाँचा हुन्छ। त्यसै गरिकन प्रतिवेदन तयार गर्ने पनि एउटा ढाँचा हुन्छ। विषयवस्तु अनुसार एउटा निश्चित ढाँचामा चाहिँ तयार गर्नुपर्ने हुन्छ। त्यही भएर कुनै पनि विषयवस्तुको चाहिँ यदि हामीले प्रतिवेदन तयार पार्दैछौँ भने सबैभन्दा पहिला चाहिँ के गर्नु पर्यो त भन्दा त्यसको ढाँचा कस्तो छ त्यो ढाँचाको चाहिँ यकिन गर्नुपर्छ, ढाँचालाई कन्फर्म गर्नुपर्छ भनेर भनेको छ ल। एकदमै सजिलो छ। अब यहाँ मैले जस्तो लेखेको छु त्यस्तै नै पढ्नुपर्छ, किताबमा जस्तो लेखेको छ त्यस्तो नै पढ्नुपर्छ भन्ने होइन के। पहिलो बुँदाको रूपमा के याद गर्नु पर्यो त भन्दा प्रतिवेदन तयार पार्दाखेरि विषयवस्तु अनुसारको ढाँचा चाहिँ पहिला नै के गर्नुपर्छ त? यकिन गर्नुपर्छ, कन्फर्म गर्नुपर्छ, तब मात्र लेख्नुपर्छ भन्ने कुरा चाहिँ यो पहिलो बुँदाले गर्यो। त्यसमै प्रतिवेदन तयार पार्दा ध्यान दिनुपर्ने धेरै बुँदाहरू मध्ये पहिलो बुँदा चाहिँ के रहेछ त?
प्रतिवेदन तयार पार्दाखेरि त्यसको ढाँचा चाहिँ पहिला नै के गर्नुपर्छ, कन्फर्म गर्नुपर्छ भन्ने कुरा गरे। ल हेर है, ढाँचा यकिन गर्नुपर्छ भन्ने कुरा गरे। निलम सुनिरहेछौ? निलम ल दोस्रो बुदा एकचोटि पढौँ त। के अरे प्रतिवेदन तयार गर्दा ध्यान दिनुपर्ने कुराहरूको हो। प्रतिवेदन तयार गर्ने अवधि हैन के अरे त्यो तिमीले त्यहाँ होइन, मेरो यहाँ स्लाइडमा देखेको निलम, यहाँ स्लाइडमा भएको कुरा पढ्नु पर्यो। ए स्लाइडको दोस्रो बुदा पढ्नु पर्यो ल त। प्रतिवेदनको कभर पृष्ठमा प्रतिवेदनको संक्षिप्त नाम, प्रतिवेदन तयार गर्ने निकाय वा व्यक्ति, तयार गरिएको मिति, प्रतिवेदन प्रस्तुत गरिएको निकायको नाम तथा ठेगाना समावेश गर्नुपर्छ। एकदम ठिक छ ल, गुड। अघिल्लो बुदामा चाहिँ हामीले ढाँचा यकिन गर्नुपर्छ भनेर पढ्यौं। अब दोस्रो बुदामा चाहिँ के भन्यो त? प्रतिवेदनको कभर पृष्ठ भनेको सबैभन्दा सुरुको के अगाडिको कभर पेजमा के गर्नुपर्छ रे त? प्रतिवेदनको संक्षिप्त नाम, त्यो प्रतिवेदन कुन विषयमा लेखिएको हो त्यसको नाम, प्रतिवेदन कसले तयार पारेको हो, अब त्यो संस्था भए संस्था, अब व्यक्ति हो भने व्यक्ति, कहिले तयार गरिएको, त्यो तयार गरिएको मिति, अनि प्रतिवेदन प्रस्तुत गरिएको निकायको नाम। ल हेरे नाम, अनि त्यस पछाडि ठेगाना समावेश गर्नुपर्छ भने भन्यो। ल हेर त, अघिल्लो बुदामा चाहिँ ढाँचा यकिन गर्नुपर्छ भन्यो, दोस्रो बुदामा चाहिँ के भन्यो त? प्रतिवेदनको सबैभन्दा कभर पेजमा चाहिँ प्रतिवेदनको संक्षिप्त नाम, प्रतिवेदन तयार गर्ने निकाय कुन निकाय हो त, त्यो निकाय अनि निकायको नाम हैन, अनि त्यस पछाडि त्यो कहिले तयार गरिएको त्यो मिति, अनि प्रतिवेदन प्रस्तुत गरिएको निकायको नाम तथा ठेगाना पनि के गर्नुपर्छ रे त? समावेश गर्नुपर्छ भन्ने कुरा गर्यो। अब त्यसो भए प्रतिवेदन तयार पार्दाखेरि ध्यान दिनुपर्ने दुईवटा बुदालाई छोटकरीमा भन्नुपर्दा कसरी भन्ने त ल? एउटा चाहिँ प्रतिवेदन तयार पार्दा विषयवस्तु अनुसारको ढाँचा तयार पार्नुपर्छ। दोस्रो चाहिँ प्रतिवेदनको कभर पेजमा चाहिँ के गर्नुपर्दो रहेछ त? प्रतिवेदनको संक्षिप्त नाम, प्रतिवेदन तयार गर्ने संस्था वा व्यक्तिको नाम, ठेगाना अनि मिति पनि के गर्नुपर्छ? प्रस्तुत गर्नुपर्छ भनेर भन्यो। तिमीहरूले बुझिरहेछ बाबु नानी? हो, बुझिरह। यो सिम्पल नै छ, त्यस्तो गाह्रो छैन। एउटा ढाँचा तयार पार्नु पर्ने, अनि अर्को चाहिँ प्रतिवेदनको त्यो संक्षिप्त नाम, तयार गर्ने निकाय वा व्यक्तिको नाम, ठेगाना अनि मिति पनि के गर्नुपर्छ? लेख्नुपर्छ भनेर भन्यो। ल हेर है, अब म लागे तेस्रो बुदामा। निशान हजुर मिस। ल त यो तेस्रो बुदा पढ्नु पर्यो। बाँकी विद्यार्थी भाइ बहिनीहरूले चाहिँ माइक म्युट गर। अब निशानले चाहिँ यो अहिले मैले यहाँ स्क्रिनमा देखाइरहेको छु तेस्रो बुदा एकचोटि पढ त ल। प्रतिवेदनमा प्रतिवेदनको प्रकृति अनुसार तयारकर्ताको मन्तव्य, विषय सूची, परिचय वा पृष्ठभूमि, प्रतिवेदन तयारीको उद्देश्य, तयारी विधि तथा कार्यसीमाहरू, अध्ययन गरिएका मुख्य विषयहरू, सिफारिस गरिएका तथा सुझाव दिएका विषय र निष्कर्ष समेत उल्लेख गर्नुपर्दछ। यी विषयहरू प्रतिवेदनमा खण्ड खण्ड गरी समावेश गर्नुपर्दछ। हो, ठीक छ। म एकचोटि विवेक तर्फ आएँ। बाबु विवेक सुनिरहेछौ? हजुर मिस। तिमीलाई एउटा सोध्न मन लाग्यो, यो विषय सूची भनेको के होला बाबु? विषय सूची भनेको तिमीले बुझेको, तिमीलाई थाहा भएको के चाहिँ हो त यो विषय सूची भनेको? विषय सूची भने अब हामीले कुन विषयमा हामीले त्यो पत्र बनाउँदैछौँ त्यसको सूची बनाउने के। ल ठिक छ, तिम्रो बुझाइ एकदमै ठिक छ। यस्तो है, जस्तै हाम्रो लेखा किताबको चाहिँ विषय सूची अन्तर्गत के पर्छ त? कार्यालय, कार्यविधि, पाठको नाम, कार्यालय, कार्यविधि अनि पेज नम्बर भनेर दिएको हुन्छ। ल हेर, जस्तै सन्तुलन परीक्षण अनि पेज नम्बर दिएको हुन्छ। जस्तै 9 कक्षाकै कुरा गर्नुपर्दा कार्यालय पेज नम्बर दिएको हुने भयो। ल हेरे, अनि त्यस पछाडि फेरि अर्को दोस्रो पाठ के छ त? पाठको नाम अनि पेज नम्बर। अब भन्न खोजेको त्यो किताबभित्र चाहिँ के कुन पाठहरू चाहिँ समावेश गरिएको छ त त्यसको जानकारी चाहिँ हामीलाई अगाडि नै हुन्छ विषय सूचीमा। ल हेरे, अब त्यसै त्यस्तै अब यहाँ पनि प्रतिवेदन तयार गर्दा पनि के कुरा चाहिँ ध्यान दिनु पर्दो रहेछ त? ल हेर त, तयारी गर्नेको मन्तव्य, भनाइहरू, जसले तयार गरेको छ उसका भनाइहरू,
विषय सूची भित्र के कुराहरू राखिएको छ, परिचय, अनि पृष्ठभूमि भनेको ब्याकग्राउन्ड इन्फर्मेसनहरू, त्यसको जुन शीर्षक छ त्यस शीर्षकको बारेमा चाहिँ त्यो शीर्षकको बारेमा पृष्ठभूमि। जस्तै मनोमैजु माध्यमिक विद्यालयको बारेमा चाहिँ हामीले एउटा प्रतिवेदन तयार पार्दैछौँ भने मनोमैजु माविको त एउटा पृष्ठभूमि त दिनु पर्यो नि त ल्याएर। अनि त्यो प्रतिवेदन हामीले किन तयार पार्दैछौँ त, त्यसको उद्देश्य, त्यो तयार गर्न हामीले कुन कुन विधि अपनायौँ त, त्यो विधिहरू, अनि त्यो के अरे हामीले प्रतिवेदन तयार पार्दै गर्दाखेरि के कुराहरूलाई चाहिँ लिमिटेड गरिएको थियो, सीमाहरू, अध्ययन गरिएका मुख्य विषयहरू, यी र यस्ता कुराहरू सबै कुराहरू चाहिँ खण्ड खण्ड बनाएर, खण्ड खण्ड भनेको पार्ट पार्ट बनाएर चाहिँ के गर्नुपर्छ त, लेख्नुपर्छ भनेर भन्यो। अब यो बुदा अलिकति लामो छ, तैपनि अत्तालिनु पर्दैन। अब यसलाई छोटकरीमा भन्नुपर्दा कसरी भन्ने होला त, के चाहिँ कसरी चाहिँ लेख्न सकिएला त, कसैलाई केही आइडिया छ? यहाँ भएको कुरालाई चाहिँ छोटकरीमा भन्नुपर्दा कसरी भन्न सकिएला? कसैले केही म भन्न सक्थे भन्ने छ? ल ठिक छ, त्यसो भए मैले नै भने ल है। प्रतिवेदनको प्रकृति अनुसार आवश्यक कुराहरू जस्तै विषय सूची, परिचय आदि इत्यादि कुराहरूलाई चाहिँ खण्ड खण्ड गरी समावेश गर्नु पर्दछ। ल है, प्रतिवेदनको लागि चाहिँ प्रतिवेदन तयार पार्दा जे कुराहरू उल्लेख गर्नुपर्ने हो, जस्तै विषय सूची, परिचय, पृष्ठभूमि, यिनीहरूलाई चाहिँ के गर्नुपर्छ त, खण्ड खण्ड गरी समावेश गर्नु पर्दछ भनी लेख्नु पर्यो। ल हेर, यहाँसम्म आइपुग्दा मैले 3वटा ध्यान दिनुपर्ने कुराहरू भने। पहिलो ढाँचा यकिन गर्ने, हेर है, पहिलो चाहिँ के गर्ने, ढाँचा यकिन गर्ने। दोस्रोमा के भने, कभर पेजमा चाहिँ तयार गर्नेको नाम, ठेगाना, प्रतिवेदनको नाम, मिति यिनीहरू उल्लेख गर्नुपर्छ भनेर भने। तेस्रो बुदामा चाहिँ के रहेछ त, प्रतिवेदनमा चाहिँ प्रतिवेदन लेख्ने क्रममा आवश्यक पर्ने जति पनि कुराहरू छ, जस्तै विषय सूची, परिचय, पृष्ठभूमि, यी र यस्ता कुराहरू चाहिँ प्रतिवेदनमा कसरी त खण्ड खण्ड गरिकन समावेश गर्नु पर्दछ भनेर भन्यो। ल हेर है, अब म लागे चौथोतिर। ल हेर, अब यहाँ अर्को थप 2वटा बुदाहरू दिएको छ। हेर है, अब मैले सजनीलाई भने, सजनी हजुर मिस। ल नानु यो पढ त, यो चौथो बुदा, यो माथिल्लो बुदा पढ त। फर्स्टको बुदा, फर्स्टको, प्रतिवेदन आधारमा आर्थिक अनुसाधन क्षेत्र तथा कार्यविधि र सो कार्यमा सञ्चालन पद अधिकारीको कर्मचारीहरूको विवरण, कार्यतालिका र कार्ययोजना समेत समावेश गर्ने पर्छ। तिमीहरू अत्तालिन्छौ कि? अत्तालिनु पर्ने कुरै छैन, यति सामान्य एउटा हाम्रो सामान्य छलफल त हो नि। ल अनलाइनमा हामी कुरा गरिरहेका छौँ भन्ने सम्झौँ न अहिले। अब चौथो बुदामा के रहेछ त, ल हेरौँ त। प्रतिवेदनमा अध्ययन तथा अनुसन्धानको क्षेत्र तथा कार्य विवरण र सो कार्यमा संलग्न पदाधिकारी तथा कर्मचारीहरूको विवरण तथा कार्यतालिका र कार्ययोजना समेत समावेश गर्नुपर्छ अरे। 4वटा कुरा आयो यहाँ। ल हेर त, प्रतिवेदनमा चाहिँ के कुरा चाहिँ समावेश गर्नु पर्यो? एउटा कार्य विवरण, ल हेर है, कामको विवरण, अनि त्यो कार्यमा संलग्न कर्मचारी तथा पदाधिकारीहरूको विवरण, कामको तालिका र कामको योजना। ल हेर त, के चाहिँ समावेश गर्नु पर्दो रहेछ त? अनुसन्धान गरिएका अनुसन्धानको क्षेत्र तथा कार्य विवरण, कामको विवरण, अनि सो कार्यमा संलग्न कर्मचारी तथा पदाधिकारीहरूको विवरण, कामको तालिका र कामको योजना चाहिँ समावेश गर्नुपर्छ भनेर भन्यो। ल हेर त, 4वटा बुदासम्म हामीले पढ्यौं। विवेक, पहिलो बुदा के थियो बाबु ध्यान दिनुपर्ने कुरामा? प्रतिवेदन बनाउँदा ढाँचा बनाएर प्रतिवेदन बनाउनु पर्छ, ढाँचा यकिन गर्नुपर्छ। गुड। अब म आएँ अस्मिता तर्फ। हजुर मिस। सेकेन्ड बुदा के थियो? सेकेन्ड बुदा त्यो प्रतिवेदनको त्यो अगाडि पृष्ठमा त्यो जुन व्यक्तिले प्रतिवेदन तयार गर्न लागेको हो त्यसको विषयको संक्षेपमा हुनुपर्छ, अनि त्यो त्यसै बारेमा पदाधिकारीहरूको नाम हुनु पर्यो, ठेगाना हुनु पर्यो भन्ने कुरा हैन। ल ठिक छ।
अनि त्यसो भए अब तेस्रो बुदा त मैले अघि भर्खरै भनिहालेँ ल हेर त प्रतिवेदनमा चाहिँ आवश्यक पर्ने कुराहरू जस्तै विषय सूची परिचय पृष्ठभूमि यी र यस्ता कुराहरूलाई चाहिँ खण्ड खण्ड गरिकन समावेश गर्नु पर्दछ अनि चौथो बुदामा के छ त भन्दा प्रतिवेदनमा चाहिँ के कुरा समावेश गर्नु पर्दो रहेछ कामको विवरण हैन त्यो प्रतिवेदन किन चाहिँ हामी बनाइदैछ त के गरिया थियो त हैन हो त्यसको कार्य विवरण अनि त्यसपछि त्यो कार्यमा संलग्न पदाधिकारी तथा कर्मचारीहरूको विवरण कामको तालिका कामको योजना यिनीहरू पनि समावेश गर्नुपर्छ भनेर भनेको छ ल हेर है अब त्यसो भए म लागे सुस्मिता सुनिराछौ सुनिराछु ल नानु यो अर्को चाहिँ पढ त प्रतिवेदन तयार गर्दा अवधि तोकिएको हुन् जस्तै पाक्षिक मासिक र मासिक चौमासिक अनि वार्षिक आदि यो तयार गर्दा निश्चित समयभित्र विवरण खुलाउनु पर्दछ ओ ठिक छ ल अब के बुझ्यौ त यसबाट ल एकचोटि सबैले एकचोटि यसो मनन गरौँ त के भन्या रहेछ त यो बुदाले भनेर प्रतिवेदनमा प्रतिवेदन तयार गर्दा चाहिँ के हुन्छ अरे एउटा अवधि तोकिएको हुन्छ अरे ल रे प्रतिवेदन तयार गर्दा एउटा टाइम तोकिएको हुन्छ अब त्यो टाइम चाहिँ के हुन सक्छ त 15 दिनको पनि हुन सक्छ महिना दिनको पनि हुन सक्छ 3 महिना पनि हुन सक्छ 4 महिना पनि हुन सक्छ 6 महिनाको पनि हुन सक्ने भयो 1 वर्ष पनि हुन सक्ने भयो त्यही भएर चाहिँ प्रतिवेदन तयार गर्दाखेरि त्यो निश्चित समयभित्रको विवरण खुलाउनु पर्यो भन्छ ल अब एक दिनको प्रतिवेदन तयार पार्नु छ भने त्यो दिनभरि गरिएको काम कारबाही चाहिँ खुलाउनु पर्यो हामीले चाहिँ 15 दिनको गतिविधिलाई समावेश गरेर प्रतिवेदन तयार पार्दैछौँ भने त्यो 15 दिनभित्र जे जति काम कारबाही गरेका छौँ त्यो कुराहरू खुलाउनु पर्यो त्यसै गरिकन 3 महिनाको चाहिँ हामीले प्रतिवेदन तयार पार्दैछौँ भने 3 महिनाको बीचमा हामीले जे जति काम कारबाहीहरू गर्यौँ सोको बारेमा चाहिँ के गर्नु पर्यो खुलाउनु पर्यो त्यही भएर यो स्लाइडमा दुईवटा बुदाले चाहिँ के भन्न खोजेको छ त भन्दा प्रतिवेदनमा कार्य विवरण कर्मचारीको विवरण कार्य योजना कार्यतालिका प्रस्तुत गर्नुपर्छ समावेश गर्नुपर्छ भनेर भन्यो अर्को बुदाले चाहिँ के भन्यो प्रतिवेदनमा समय तोकिएको हुन्छ अवधि तोकिएको हुन्छ त्यही भएर निश्चित समयमा गरिएको जति पनि काम कारबाहीहरू छ त्यसको चाहिँ विवरण खुलाउनु पर्छ भनेर भन्यो ल अब वर्ष दिनको हामीले प्रतिवेदन तयार पार्दैछौँ भने पक्कै पनि त्यो वर्ष दिनभरि गरेका काम कारबाहीको चाहिँ विवरण के गर्नु पर्यो खुलाउनु पर्छ भनेर भन्यो भाइ बहिनीहरू बुझिरहेछौ भाइ बहिनीहरू हजुर मिस सुनिरहेछौ बुझिरहेछौ है छ मिस है अब त्यसो भए म अर्कोमा लागेँ है त ल यसमा हेरौँ त एकचोटि राजकुमार सुनिरहेछ राजकुमार सुनिरहेको छु मिस ल बाबु त्यो चाहिँ पढ्नु पर्यो ल एउटा बुदा पढौँ त यो पहिलोको पहिलो कुनै खास विषयको अनुसन्धान गरी पत्ता लागेको कुराको प्रतिवेदन तयार गर्दा के कस्ता कुराहरू पत्ता लागेका छन् त्यसको कार्यान्वयन गर्न सुझाव दिने त्यसबाट पर्न सक्ने असर के छ त्यसको विवेकपूर्ण ढङ्गबाट विवेचना गर्नुपर्दछ अर्को पनि पढ अर्को बुदा पनि पढ त निरीक्षण प्रतिवेदन तयार गर्दा निरीक्षण भ्रमणको सिलसिलामा देखा परेका मुख्य गतिविधिहरू विवेचनात्मक तरिकाले व्यवहारिक अध्ययन गरी तयार गर्नु पर्दछ गुड अब यसमा चाहिँ के भन्यो भन्दा कुनै खास विषयको अनुसन्धान गरी पत्ता लागेको कुराको है जस्तै अब हामीले चाहिँ नेपाल बैंक लिमिटेडमा भ्रमणको लागि गयौँ अब त्यहाँ चाहिँ दिनैभरि हामीले विभिन्न कुराहरू चाहिँ खोजी नीति गर्यौँ अनुसन्धान गर्यौँ भेटघाट गर्यौँ हैन अब त्यो त्यसरी जाँदाखेरि त्यहाँबाट चाहिँ के पत्ता लाग्यो त के कुराहरू चाहिँ पत्ता लाग्यो त हेर है त्यो पत्ता लागेको कुराहरू अनि त्यहाँ केही कमी कमजोरी छ भने हामीले दिने सुझावहरू अनि त्यसरी सुझाव दिँदाखेरि त्यसबाट के असर पर्न सक्छ त ती सबै कुराहरू चाहिँ के गर्नुपर्छ त समावेश गरेर विवेचना गर्नु पर्दछ भनेर भनेको छ ल कसैलाई त सुझाव दिँदा पनि मन पर्दैन नि हामीले राम्रो ढङ्गले सुझाव दिँदाखेरि पनि कसैलाई त त्यो सुझाव मन परेको हुँदैन
अब मैले के भन्न खोजेँ त भन्दा यसरी प्रतिवेदन तयार पार्ने क्रममा चाहिँ त्यो हामीले भ्रमण गर्यौं, जस्तै त्यो भ्रमण गरिसकेपछि त्यहाँबाट हामीले के कुरा पत्ता लगायौं त। अनि अब त्यो पत्ता लगाइसकेपछि त्यहाँ त केही कमी कमजोरीहरू पनि होलान्, त्यसलाई सुझाव दिने हैन। अनि त्यो सुझाव दिँदाखेरि पनि विचार गर्नु पर्यो त्यसबाट के असर पर्न सक्छ त। हो, यी सबै कुराहरू चाहिँ के गर्नुपर्छ त, विवेकपूर्ण एकदम विवेकपूर्ण ढंगबाट के गर्नुपर्छ, विवेचना गर्नुपर्छ भन्यो। अब त्यसो भए यो पहिलो बुदामा के भन्यो त, कुनै खास विषयको अनुसन्धान गरी पत्ता लागेको कुराको प्रतिवेदन तयार गर्दा के कुरा चाहिँ पत्ता लाग्यो त्यो कुरा लेख्ने, सुझाव दिनुपर्ने भए सुझाव दिने, तर सुझाव दिने क्रममा चाहिँ एकदमै विवेकपूर्ण ढंगबाट चाहिँ के गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ भनेर भन्यो। अर्को बुदाले के भन्यो, निरीक्षण प्रतिवेदन तयार गर्दा कुनै ठाउँको चाहिँ निरीक्षण गर्न गइदैछ अरे। अब त्यो गरी अनि त्यसरी जाँदाखेरि सबै निरीक्षण पनि गरियो अरे। अब त्यो निरीक्षण गरिसके पछाडि त्यो भ्रमणको सिलसिलामा देखा परेको मुख्य गतिविधिहरू लिएर न, मुख्य गतिविधिहरू भनेको छ विवेचनात्मक ढंगले के गर्नुपर्छ त, अध्ययन गरी तयार गर्नुपर्दछ। यहाँ दुईटा लगभग उस्तै भयो। अनुसन्धान गरी पत्ता लागेको कुराहरू लेख्ने, अनि त्यहाँ केही सुझाव दिनुपर्ने भए सुझाव दिने, तर सुझाव दिँदाखेरि त्यसबाट के असर पर्न सक्छ त्यसको चाहिँ विवेकपूर्ण ढंगबाट विश्लेषण गर्नुपर्छ भन्यो। अनि निरीक्षण प्रतिवेदन तयार गर्दा त्यसरी निरीक्षण भ्रमणको सिलसिलामा जे जस्तो गतिविधिहरू भएको छ त्यो गतिविधिको पनि के गर्नुपर्छ त, व्यवहारिक ढंगले अध्ययन गरी तयार गर्नुपर्दछ भनेर भनेको छ। लाएर अब म अर्को स्लाइडमा गएँ। अब यसमा के भन्यो त लाएर त, यो चाहिँ मैले आफै भने है त। खोज, अवलोकन, अनुसन्धान, अनुभव तथा निरीक्षणबाट फेला परेका विषयमा समस्या र समाधान गर्ने उपायहरू निष्पक्ष किसिमले तयार गर्नुपर्दछ अरे। अब त्यसरी खोजी, अवलोकन, अनुसन्धान गर्दाखेरि चाहिँ विभिन्न खालका समस्याहरू पनि हुन सक्छन्, समस्याहरू देखा पर्न सक्छन्। अनि ती भेटिएका समस्याहरूको चाहिँ समाधान गर्ने उपायहरू चाहिँ के गर्नुपर्छ, समस्या र समाधान गर्ने उपायहरू एकदमै निष्पक्ष किसिमले, निष्पक्ष भनेको एकदम त्यो चाहिँ न्यायपूर्ण ढंगले चाहिँ तयार गर्नुपर्छ भन्ने कुरा गर्यो ल्याएर है। खोज, अवलोकन, अनुसन्धान, निरीक्षणबाट जति पनि कुराहरू फेला परेका छन् हैन, जति पनि समस्याहरू चाहिँ त्यहाँ उब्जिएका छन्, समस्या र समाधान गर्ने उपायहरू चाहिँ निष्पक्ष किसिमले के गर्नुपर्छ, तयार गर्नुपर्दछ भनेर भन्यो। अब प्रतिवेदन तयार पारिसकेपछि माथिल्लो तहमा पेश गर्नुपर्छ। माथिल्लो तहमा पेश गर्दाखेरि चाहिँ एकदमै सरल, शिष्ट र सभ्य भाषा शैलीको प्रयोग गर्नुपर्दछ। अरूले नबुझिने हैन, असभ्य भाषा शैलीको प्रयोग, अनि एकदमै गाह्रो खालको शब्दहरू, कठिन शब्दहरूको प्रयोग गर्ने त्यस्तो गर्नु हुँदैन। प्रतिवेदन आफूभन्दा माथिल्लो तहमा पेश गर्नुपर्ने भएकाले एकदमै सरल, शिष्ट र सभ्य भाषा शैलीको प्रयोग गर्नुपर्दछ भनेर भन्यो। अनि अर्को बुदाले के भन्यो, सकेसम्म सिम्बोलिक शब्द प्रयोग गर्नु हुँदैन, सांकेतिक शब्दहरू, अर्कै अर्थ लाग्ने खालको शब्दहरू प्रयोग गर्नु हुँदैन। अब त्यस्ता खालका शब्दहरू लेख्नु परेमा पनि के गर्ने त, तल नोटमा चाहिँ कुनै एउटा शब्द चाहिँ नबुझिने छ माथि, जस्तै म श्री गणेश भन्ने शब्द छ अरे माथि, ल प्रतिवेदन लेखिएको छ, प्रतिवेदनको माथि एउटा श्री गणेश भन्ने शब्द लेखियो, सकेसम्म कठिन शब्द त प्रयोग गर्नु हुँदैन। तर पनि श्री गणेश भन्ने शब्द लेखिएको छ भने त्यसको अर्थ त कतिपयले नबुझ्न पनि सक्छन् हैन। त्यो अवस्थामा चाहिँ तलपट्टि नोटमा के लेख्नु पर्यो, श्री गणेशको अर्थ चाहिँ के त, सुरु गर्नु, सुरु गरिएको भनेर यसरी बुझाउनु पर्यो। ल अब यहाँ चाहिँ के भन्यो त, समस्या र समस्या समाधान गर्ने उपायहरू निष्पक्ष किसिमले तयार गर्ने, प्रतिवेदन आफूभन्दा माथिल्लो तहमा पेश गर्नुपर्ने भएकोले सभ्य भाषा शैलीको प्रयोग गर्ने, सांकेतिक शब्दको प्रयोग नगर्ने, प्रयोग गर्नुपर्ने भएमा पनि, लेखिएको भएमा पनि त्यसको तलपट्टि चाहिँ के गर्नु पर्यो त भन्दा नोटमा चाहिँ त्यसको अर्थ स्पष्ट रूपमा लेख्नु पर्यो भनेर भनेको छ। अब यो चाहिँ हाम्रो सेकेन्ड लास्ट स्लाइड हो। यसमा के भनेको छ हेर त, प्रतिवेदन तयार गर्दाखेरि चाहिँ पाठक वर्ग जसले पढ्छ त्यो हेर है, हामीले माथिल्लो तहमा त प्रस्तुत गर्छौं नै, तर त्यो प्रतिवेदन पढ्ने धेरै व्यक्तित्वहरू हुन्छन्। अनि ती सबै व्यक्तिहरूलाई सम्बोधन हुने खालको भाषाको प्रयोग गर्नुपर्छ। अब कसका लागि लेखिएको हो, सम्बोधन कसरी गर्नुपर्छ भन्ने कुरामा चाहिँ एकदमै विचार गर्नुपर्छ भन्ने कुरा। माथिल्लो तहमा पेश गर्दाखेरि सभ्य भाषा शैली त प्रयोग गर्नुपर्छ नै, तर त्यसलाई पढ्ने अरू पनि व्यक्तित्वहरू हुने भएकोले सबैलाई चाहिँ सम्बोधन हुने खालको भाषाको चाहिँ प्रयोग गर्नु पर्दछ भन्ने कुरा यहाँ गर्यो। अनि अन्तिममा के भन्यो त, प्रतिवेदनको हरेक पेजमा चाहिँ के गर्नुपर्छ त,
सम्बन्धित व्यक्ति पदाधिकारी वा अधिकृतको नाम ठेगाना तथा दस्तखत हुनुपर्छ भनेर भन्यो ल हेर न। अब चाहिँ टिप्पणीमा जस्तै भयो यो पनि। टिप्पणीमा जस्तै कुरा चाहिँ यहाँ गरेको छ ल रे। प्रतिवेदन तयार पारिसकेपछि अन्तिममा चाहिँ तयार गर्ने व्यक्तिको अथवा पदाधिकारीको अथवा अधिकृतको नाम ठेगाना तथा दस्तखत चाहिँ के गर्नुपर्छ त, दस्तखत समेत मिति पनि उल्लेख गर्नु पर्दछ भनेर यहाँ भनिएको छ। पाठक वर्गलाई समेत सम्बोधन हुने भाषा शैलीको प्रयोग, अनि त्यस पछाडि अन्तिममा चाहिँ तयार गर्ने अधिकृतको नाम ठेगाना र दस्तखत र मिति उल्लेख गरेको हुनु पर्दछ भनेर भनेको छ। अब यो मैले फेरि एकचोटि रिभाइज गर्छु 10 मिनेट जतिको लागि। भाइ बहिनीहरूलाई मैले एकचोटि रिजोइन हुनको लागि अनुरोध गरेँ है। सुनिरहेछौ? ल एकचोटि मैले यसलाई एन्ड गरेँ भाइ बहिनीहरूले, मैले एकचोटि फेरि दोहोऱ्याउँछु, एकचोटि है त रिजोइन हुनु ल।